नमस्कार सम्पूर्णमा म श्याम सन्सङ राई किरात राई यायोक्खा बेलायतको केन्द्रीय सदस्य यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। खास गरी किरात राई यायोक्खा बेलायतले हाम्रो किरात राईहरूको महान चाड उभौली साकेला हरेक वर्ष मनाउँदै आइरहेको छ र यस वर्ष पनि मे 28 शनिबार 2022 मा मनाउन गइरहेको छ र यसै विषयमा जानकारी गराउने उद्देश्यले आजको प्रेस मिट कार्यक्रम आयोजना गरिएको छ र सुरुमा म हाम्रो आजको कार्यक्रममा आसन ग्रहणको कार्यक्रम छ। सबैभन्दा अगाडि पहिला किरात राई यायोक्खा बेलायत केन्द्रीय अध्यक्ष मेजर योगेश गोइरायज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किरात राई यायोक्खा बेलायत केन्द्रीय उपाध्यक्ष आशा राईज्यूलाई पनि आसन गर्नको लागि, त्यसै गरी उपाध्यक्ष शान्तकला राईज्यूलाई पनि म आसन गर्छु। आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा किरात राई यायोक्खा बेलायतका संरक्षक सदस्य डाक्टर सुमाया राईज्यूलाई पनि आसन गर्छु। त्यसै गरी अर्का संरक्षक सदस्यज्यू भगवान चामलिङ राईज्यूलाई पनि आसन गर्छु। त्यसै गरी अर्का हाम्रा संरक्षक सदस्यज्यू हुनुहुन्छ दिलबहादुर राईज्यू, उहाँलाई पनि आसन गर्छु। आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाउने क्रममा सल्लाहकारज्यूहरू हुनुहुन्छ, सबैभन्दा पहिला सल्लाहकार सदस्य क्षेत्रका राईज्यूलाई म आसन गर्न चाहन्छु। त्यसै गरी अर्का सल्लाहकार हुनुहुन्छ अमर राईज्यू, उहाँलाई पनि आसन गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का सल्लाहकार हुनुहुन्छ भानुभक्त राईज्यू, उहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ सल्लाहकार तथा डाइरेक्टर डाक्टर प्रमोद राईज्यू, त्यसै गरी हाम्रा केन्द्रीय सदस्य मणिकला राईज्यू, उहाँलाई पनि आसन गर्न चाहन्छु। र हामीसँग हुनुहुन्छ विशिष्ट संरक्षण सदस्य सय कुमार राईज्यू, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। र हाम्रा मिडियाबाट आउनुभएका हाम्रा पत्रकारज्यूहरूलाई पनि या आसन ग्रहणको लागि र आजको मुख्य कार्यक्रम हाम्रो मे 28 2022 हुन गइरहेको साकेलाको विषयमा चाहिँ सम्पूर्ण जानकारी डिटेलमा राखिदिनु हुनको लागि हाम्रा किरात राई यायोक्खा बेलायतका केन्द्रीय अध्यक्ष मेजर योगेश गोइरायज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। हाम्रो साकेला उभौली भनेको चाहिँ जब गर्मीको समय आउँछ बेसीतिर गर्मी भएपछि हाम्रो पुर्खाहरूले गोठहरू गाईबस्तुहरू लेकतिर अलिकति जाडोतिर लाने गर्नुहुन्थ्यो, त्यही प्रकारले खोलाहरूमा माछाहरू पनि उकालो लेकतिर जाने गर्छन् अनि अरू सबै चराचुरुङ्गी गोठ अनि बस्तीहरू पनि लेकतिर जाने गरिन्छ। त्यसैले उभौली हो है भनेर चाहिँ हामीले मनाउँदै आएका छौँ। हामी किराती आयो भने चाहिँ प्रकृति पूजक, त्यो भनेको प्रकृति हो, अनि हाम्रो कुल पूजक हाम्रो मुद्दुम, त्यो भनेको चाहिँ हामी प्रकृतिलाई पनि पूजा गर्छौँ त्यसरी, अनि हाम्रो पितृ कुललाई पनि पूजा गर्छौँ। त्यो पितृ कुल पूजा गर्दाखेरि चाहिँ हाम्रा पुर्खाहरू हाम्रो बाबा बाजेहरूलाई सम्झेर पूजा गर्ने गर्छौँ। त्यो किन सम्झिन्छौँ भन्दाखेरि उहाँहरू हाम्रो पुर्खाहरूले गर्दाखेरि नै हाम्रो प्रकृतिहरूको पनि सुरक्षा रह्यो, प्रकृतिसँग हामी रमाउन पायौँ, हामीलाई पनि उहाँ के अरे पालन पोषण गर्नुभएर यहाँसम्म हामीले बढ्न पायौँ, शिक्षा लिन पायौँ, बेला जस्तो ठाउँमासम्म आउन पायौँ, अनि हाम्रो बाल्यावस्था एकदमै सुरक्षित रूपमा हुर्किन सक्यौँ।
भन्ने हामीले हाम्रो पुर्खाहरूलाई तीन चुलामा पूजा गरेर हामी सम्झने गर्छौँ र प्रतिदिन पूजा गर्नेछौँ, त्यसैले हामीले साकेला उभौली भन्ने गर्छौँ भनेर बाहिर नेपालीहरूलाई म संक्षिप्त रूपमा जानकारी दिन चाहेँ। अब यहाँ हाम्रो संरक्षणजीहरू सल्लाहकारजीहरू हुनुहुन्छ, पुर्खाजीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि अलिक भरै वान टु वान गर्दाखेरि अझ विस्तृत आउन सक्छ। म भनेको चाहिँ उहाँहरूभन्दा धेरै पछिको जेनेरेसन हो, तथापि उहाँहरू पछि हामी लिनुपर्ने हामीले हो र हामी पछि न्यू जेनेरेसन आउनुपर्छ, पुस्ता हस्तान्तरण पनि हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो भन्दै फेरि पनि सम्पूर्ण किराँती दाजुभाइ दिदीबहिनीहरू, चार किराँतका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली सबै जाति सबै वर्ग धर्मावलम्बीहरूलाई शनिबार 28 मेमा हाम्रो साकेला कस्तो हुँदो रहेछ त भनेर हेर्न र आएर एकपल्ट नाचिदिनु न आह्वान गर्दै अनुरोध गर्दछु। अब यसपछि हाम्रा साकेला का संयोजक मेजर भूपेश द्वारा आउन सक्नु भएन, जसले गर्दाखेरि हाम्रा सहयोग संयोजक उपाध्यक्ष श्री आशा राई हुनुहुन्छ, उहाँले साकेलाको विषयमा केही राख्नुहुन्छ साकेला संयोजनको विषयमा। त्यसपछि हामी हाम्रो पत्रकारजीहरूको क्वेसन एन्सरिङतिर हामी लाग्नेछौँ अनि आजको हाम्रो प्रेस मिटिङ अन्त्य हुनेछ भन्दै मेरो कुरा अहिलेलाई यहीँ राखेँ। धन्यवाद हाम्रो सर्वप्रथम हाम्रो कार्यक्रम सञ्चालक सामसुन हाङ राई भाइजूलाई एकदमै धेरै धन्यवाद र आजको यो प्रेस मिटमा धेरै कष्ट गरेर हाल्नुभएको यहाँ सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। किराँत राई यायोक्खा बेलायतका अध्यक्ष श्री मेजर योगेश राईज्यू, यसै गरी केन्द्र कार्य समिति सम्पूर्ण पदाधिकारीजीहरू, सल्लाहकारजीहरू भन्दै गर्दाखेरि हाम्रो नेपाल किराँत राई यायोक्खा नेपालका पूर्व अध्यक्ष डाक्टर सुमाया राईज्यू, उहाँको नि यो उपस्थितिलाई एकदम हामी सम्मान गर्दै म एकदमै आदरपूर्वक नमस्कार गर्न चाहन्छु र हाम्रो सम्पूर्ण सल्लाहकारजीहरू, संरक्षकजीहरू र सबैभन्दा हाम्रो एउटा दुःख सुखको कुरोहरूलाई हामी कुनै पनि माध्यमबाट छोटो डिस्टेन्स मात्रै हामी प्रचार प्रसार गर्न सक्छौँ, तर हाम्रा संसारकर्मी पत्रकारजीहरूले संसारको कुना कुनामा चाहिँ हाम्रो शुभ सन्देश अथवा दुःखका सन्देशहरू पुऱ्याएर चाहिँ उहाँहरू एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ र उहाँहरूलाई एउटा सम्मानको साथ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु पत्रकारजीहरूलाई पनि र हाम्रो विशेष गरेर हामी किराँतीहरू एउटा पितृपूजक हौँ, त्यो कारणले गर्दाखेरि यहाँ कतै एउटा मूल घरको पनि कुरो आइरहँदाखेरि मलाई थोरै कुरो व्याख्या गर्न मन लाग्यो। यो बेलायत भनेको चाहिँ एउटा हाम्रो कर्मथलो हो, हाम्रो मूल घर भनेको त अभियसली नेपालमै हुन्छ र हाम्रो पितृपुर्खाहरू जो हुनुहुन्छ नि मेन मूल घर मेन चुला भनेको हाम्रो नेपालमै छ, तर उहाँहरूलाई हामीले एउटा स्मरण गर्दै हाम्रो कर्मथलोमा पनि हाम्रो एउटा धर्म संस्कार संस्कृतिलाई चाहिँ बचाइराखौँ यसलाई सधैँ जीवित राखौँ भन्ने चाहिँ एउटा इतिहासलाई अगाल्दै हामी बेलायतमा पनि एउटा कर्मथलोमा पनि हामीले आफ्नो पितृहरूको सम्झनामा चाहिँ यो साकेला उधौली उभौली मनाउने गर्छौँ। साकेला के हो भन्ने कुरो हाम्रो अध्यक्षजीले व्याख्या गरिसक्नु नै भएको छ र अहिले हामीले यो उभौली साकेला 2022 मेको 28 चाहिँ मनाइरहेको छौँ र बेलायतवासी र देश विदेशमा सम्पूर्ण देशहरूमा चाहिँ छरिएर रहनुभएका किराँत राई दाजुभाइ दिदीबहिनीहरू र गैर किराँत राईहरू सम्पूर्णमा किराँत हाम्रो यो 2022 नेपाली 2078 सालको चाहिँ साकेलाको हार्दिक मङ्गलमय शुभकामना, यसैमा ढिलो भए पनि हाम्रो यो 2069 साल नेपाली नयाँ वर्षको पनि यहाँहरूलाई शुभकामना पनि टक्राउन चाहन्छु र एउटा सानोतिनो घर परिवारमा
बात भी बात एउटा सरसल्लाह मा तलमाथि हुन्छ त्यसमा तपाईहरु अलिकति अन्यल पर्नु भएको छ कि भन्ने महसुस गरेको छु त्यसमा कति पनि तपाईहरु नहुनु होला घरको परिवार हो एउटा चुला बाल्नलाई हामीले दाउरा खोज्नु पर्छ भने कुरु मिलाउनलाई अलिकति केही तलमाथि हुन्छ समय लाग्छ तपाईहरु विश्वासमा रहनुहोस् अवश्य हामी राईहरु होलीको दिन एउटै दिन साकेला धुमधामका साथ जसरी पहिले दिन त्यसरी नै मनाउँछौँ अहिले अलिकति समय छोटो भएकोले गर्दाखेरि दुईवटा साकेला भइरहेछ हामीहरू कसैले पनि अनुरोधमा नपरौँ 28 मे शनिबारको दिन हामीले एउटा अब आधिकारिक संस्थाले चाहिँ साकेला सम्पन्न एकदम भव्य र सफल बनाउन हजुरहरूको उपस्थितिको र हाम्रो पितृलाई पनि हामी सम्पूर्णको उपस्थितिको आवश्यक छ र हजुरहरूको यो एकदमै अमूल्य उपस्थिति दिएर यो साकेलालाई सभ्य र भव्य बनाउँ एकदमै यहाँहरूलाई हाम्रो सम्पूर्ण कार्य समितिको तर्फबाट र हाम्रो किरात राई पुर्खाहरू सम्पूर्ण हामी एकमुष्टमा यहाँहरूलाई एकदमै बिन्तीको साथ सुले निम्ति आह्वान गर्न चाहन्छौँ आइदिनु होला मे 28 शनिबारको दिन हामी तपाईँ हामी मिलेर एउटा पितृलाई चाहन एउटा पूजा गरेर उहाँहरूलाई चाहिँ हामी एउटा फुल भेटी चढाएर चाहिँ हाम्रो साकेला एउटा आफ्नो संस्कारलाई हामी सबै जमघट भएर दुःख सुख रमाएर चाहिँ त्यो दिनलाई एउटा सबै भव्य बनाउन यहाँहरूसँग अनुरोध गर्दछु मैले एउटा कुरो भन्न छुटाएँ संयोजक साकेला संयोजक चाहिँ हाम्रो उपाध्यक्ष मेजर मुजित राईजी हुनुहुन्थ्यो उहाँ अस्वस्थ्यको कारणले उहाँ आउनु सक्नु भएन र सभा संयोजक म उपाध्यक्ष आशा राई हजुरहरू समक्ष एउटा बिन्ती गर्न यहाँ उपस्थित भएको छु यति भन्दै आजको मेरो यो साकेलाको हजुरहरूलाई चुले निम्तो दिने चाहिँ शब्द यहीँ अन्त गर्दै बिदा लिन चाहन्छु धन्यवाद नमस्कार शुभ साकेला धन्यवाद उपाध्यक्ष आशा राईज्यूलाई र यस कार्यक्रमको बारेमा अरू थप जिज्ञासाहरू भए हाम्रा पत्रकारज्यूहरूलाई चाहिँ आफ्ना जिज्ञासाहरू सरस्वती राखिदिनु हुनको लागि म अनुरोध गर्दछु हजुर सुन्दरलाई इन्टरटेनमेन्टबाट हामी एक दुईवटा क्वेसन राख्न चाहन्छौँ त तपाईँहरूको यो 18 डिसेम्बरमा चाहिँ महाधिवेशन भएको थियो 11 डिसेम्बर भन्नु हजुर 11 डिसेम्बरमा चाहिँ तपाईँको जुन महाधिवेशन भएको थियो अनि आगामी दिनहरूमा चाहिँ यहाँहरू चाहिँ कसरी अगाडि बढ्ने अहिले भर्खर पनि तपाईँहरूले भन्नुभयो कि विभिन्न किसिमको ग्रुपमा पनि यो चाडपर्व मनाइँदैछ किराँत राईभित्र नै तर यसलाई चाहिँ पछि एकबद्धता रूपमा जाने बारेमा केही तपाईँहरूको पहल हुँदैछ धन्यवाद तपाईँ प्रश्नको लागि हाम्रो किराँतीहरूको विशेष गरेर हामीभित्र त हामी बुझेकै छौँ तर वाइडर नेपाली अरू धर्मावलम्बी र अरू बाहिरको हाम्रो पब्लिकहरूलाई भन्नुपर्दाखेरि चाहिँ किराँतीहरूको हाम्रो सृष्टि नै क्या हाम्रो कल्चर नै यति विशाल छ कि हाम्रो 32 थरी 26 त भाषै छ हामीभित्र हामी यति धनी छौँ कि हाम्रो कल्चरको हाम्रो नेपालतिर हेर्नु भने पक्का पक्का चाहिँ हरेक गाउँ गाउँमा हुन्छ क्या किराँती आएका बेला केन्द्र त नेपालमा काठमाडौँमा छँदैछ तर त्यो भइरहँदाखेरि एउटा इक्जाम्पलको लागि खोटाङ जिल्लाको मात्रै 77-78 गाविस छ हरेक गाविसमा हुन्छ भन्दाखेरि यहाँ अहिले क्षेत्र क्षेत्र गाउँ गाउँमा यहाँ गाउँ त नभनौँ यहाँ एरिया एरियामा हुँदाखेरि हामीले त्यस्तो अन्यथा नेगेटिभिटी सोच्नु हुन्न भन्ने मलाई लाग्छ किन हामीले हुर्किँदै नै आएको हामीलाई गर्दै आएको नै त्यस्तै छ क्षेत्र गाउँ गाउँमा तर भनिरहँदाखेरि बेलायतमा चाहिँ पहिलो छुट्टी मिल्न सक्दैन र हामी भेट्न सक्दैनौँ त्यसले गर्दाखेरि एकैदिन मनायौँ भने चाहिँ हामीले एउटा पारिवारिक भेटघाट आफ्नो रिलेसनसिप नाताहरूसँग भेटघाट हुने हुनाले एकैदिन मनाऊ है भन्ने चाहिँ हाम्रो अनुरोध हो
तथापि अघि पनि मैले भनिसके कतै आउन सक्नुहुन्न भने चाहिँ आफ्नो क्षेत्र एरियातिर जानु होला नत्र भने 28 मेमा आउनु होला भन्ने हो तर अब तपाईले सोध्नु खोज्नु भएको चाहिँ अब 11 डिसेम्बरबाट हाम्रो लिडरशिप आइसकेपछि हाम्रो नयाँ स्ट्र्याटेजी के हो भन्ने प्रश्न भयो जस्तो लाग्यो मलाई त्यो सही हो हामी किन राखेका बेलाले कसरी अगाडि बढाउन खोज्दै छौ भन्ने खोज्नु भयो होला त्यो भने चाहिँ मैले यसरी आन्सर दिन्छु जब 11 डिसेम्बरमा मेरो लिडरशिपमा मेरो नयाँ कार्य समिति आइसकेपछि कल्पना पूर्व निवर्तमान अध्यक्ष कल्पना राईज्यू कोपछि हामी आइसकेपछि हामी लगभग 3 महिना हामी कार्य समिति भित्र आन्तरिक बहसको र सल्लाहकारज्यूहरू संरक्षकज्यूहरूबाट बुद्धिजीवीज्यूहरूबाट पुर्खाज्यूबाट हाम्रो आन्तरिक बहस छलफल भयो हामी हाम्रो समर्थनलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरो आन्तरिक अभ्यास भयो त्यो भइसकेपछि त्यसको निचोड के निकाल्नु भन्दाखेरि हामीले आउने 3 वर्षको कार्यकालमा कमसेकम 3 चीज चाहिँ हामीले सम्बोधन गर्नुपर्छ है भन्ने हामी निष्कर्षमा पुग्यौँ त्यसलाई नर्मल्ली अब अलिकति मिलिट्री त्रिकोणिक भएको हुनाले म त्यो मिलिट्री भाषा अलिक प्रयोग गर्छु अलिकति त्यो सायद हामी मेजोरिटी मिलिट्री ब्याकग्राउन्ड पृष्ठभूमि भएको हुनाले त्यो बुझ्नुलाई सजिलो हुँदैन सिम्पल छ हामीले 3 क्याटेगोरी छुट्याएको त्यो के हो भन्दाखेरि मस्ट ह्याभ सुड ह्याभ अनि कुड ह्याभ मस्ट ह्याभभित्र चाहिँ हामी सम्पूर्ण किरात राईहरूको चाहे त्यो स्कटल्यान्डमा बसौँ चाहे वेल्समा बसौँ चाहे लन्डनमा बसौँ त्यो चाहिँ सबै किराती राईहरूको साझा सवालको विषय रह्यो साझा समस्याको विषय रह्यो त्यसलाई चाहिँ मस्ट ह्याभमा बनायौँ गर्नै पर्ने त्यो साझा सवाललाई सम्बोधन गर्नै पर्ने विषयमा बनायौँ अर्को चाहिँ सुड ह्याभ सुड ह्याभमा चाहिँ हुनसक्छ भने स्कटल्यान्डमा बसेका किराती राईहरू स्कटल्यान्डतिर फर्केर पूजा गरिरहँदाखेरि फोक्सटनतिर बसेर बस्नुभएको राई किराती राईहरू फोक्सटन उता फ्रान्सतिर फर्केर बस पूजा गरिरहनु हुँदाखेरि यतातिर फर्केर बिचमा किन नबस्ने भन्ने हो कुरा त्यो चाहिँ त्यो गर्न सक्यो भने राम्रो हुन्छ र कुट ह्याबमा चाहिँ फेरि हाम्रो किराती राईहरू अर्थात् अरू जस्तै अरू जातिहरूभित्र पनि आफ्नो विचार आफ्नो सोचलाई फरक फरक तरिकाले लिएको हुन्छ एउटै जातीयभित्र फरक फरक धर्म मनाइएको हुन्छ लिएको हुन्छ त्यो व्यक्तिगत स्वतन्त्रता पनि छ त्यो सबै चिजलाई युनाइटेड गरेर लैजाउँ भन्ने हो अब त्यसमा अलिक डिटेलमा म जान्छु मस्ट ह्याभ हाम्रो साझा सवाल के हो त अलिकति राई आएका बेलाको त त्यसलाई सम्बोधन गर्नु अति आवश्यक छ र त्यसले कसैलाई पनि नोक्सान पुऱ्याउँदैन भन्ने हो मस्ट ह्याभमा 4 छ नम्बर 1 मस्ट ह्याभ त 1 हो 1A चाहिँ हामीले यो वर्षदेखि आउने वर्षहरूमा चाडपर्व किराँतहरूको महान चाड साकेल उभौली उधौली यलम्बर डे अनि अरू के हुन्छन् होइन यो ठाउँमा चाहिँ हामी हाम्रो किराँती राईको जग्गा छ त्यो ठाउँमा सँगै एउटा जमिन एउटा हाम्रो भूमिमा बसेर टेकेर सँगै वरिपरि घुमेर नाचौँ है भन्ने हो अब यदि त्यो हुन सक्दैन भने कमसेकम अरू बेग्ला बेग्लै दिनहरूमा मनाउँछौँ भने पनि त्यही किराँती राईमा मनाऊ है भन्ने हो किन हाम्रो जग्गा किनेको छौँ हाम्रो भूमि छ नि तर त्यो किन्दाखेरि पनि के भयो त प्रिपरेसन हामी सँगै गरौँ त्यसको बिचमा त्यसको क्लियरिङ क्लिनिङ सरसफाइ सँगै गरौँ के भयो त नाच्दाखेरि मात्र अलिक फरक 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 दिनमा नाचौँ त के भयो त अहिलेलाई तर यो सरसफाइदेखि लिएर तयारी सँगै गरौँ त भन्ने हाम्रो रिक्वेस्ट हो त्यसले कसैलाई नोक्सान हुँदैन हाम्रो पैसा नै बचाउनु हुन्छ भन्ने हो त्यो 1A बीमा हाम्रो त्यत्रो ठुलो जमिन छ त्योभित्र हाम्रो सानातिना हामीले राखिने अफिस घरहरू पनि छ त्यो पनि अलि अलिकति मर्मत गर्नुपर्ने आवश्यकता छ त्यसमा पनि हामी सबै मिलेर मर्मत गरौँ न त त्यसैले कसैलाई नोक्सान पुऱ्याउँदैन हामी सबै किराँती राईहरूलाई फाइदै हुन्छ अनि अर्को कुरा हामीले ग्यामा ल्यान्ड किन्दाखेरि लङ टर्म प्रोजेक्ट जहाँ कि हाम्रो ठुलो किराँती घर बनाउने जहाँ हाम्रो चुला पूजा गरिन्छ अनि अरू थुप्रै प्रोग्रामहरू गर्न सकिन्छ भन्ने इन्टेन्सन थियो त्यो लङ टर्म प्रोजेक्टलाई पनि कन्टिन्यू गरौँ त्यसले के कसले नोक्सान पुऱ्याउँछ कसरी पुऱ्याउँदैन भन्ने हो 1ABC भयो डीमा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क पनि छ हाम्रो पैसा पनि छ तर अहिले हामीले केही समयको लागि चलाइरहेका छैनौँ त्यो पनि सबैले चलाउँ हाम्रो साझा सवालहरूमा साझा आवश्यकताहरूमा त्यो पनि प्रयोग गरौँ सल्लाहले गरौँ सल्लाहले हुन नसक्ने चिज केही पनि छैन एक अर्कामा नेगेटिभ सोच नगरौँ
एउटा गीत छ फुलको आँखामा फुलै संसार र काँडाका आँखामा काँडै संसार सबैले फुलै फुल देखिनु पर्छ भन्ने मेरो रिक्वेस्ट हो फुल भनिरहँदाखेरि म भन्ने गर्छु मलाई काँडा हाने पनि म त्यो लिन्छु किन काँडा नभए त फुल बस्ने थिएन नि काँडा भएको हुनाले फुल टिक्ने गर्छौँ सुरक्षित रहे त त्यो फुल भयो तर फुल आफ्नो हुन्छ कोही ठुलो फुल हुन्छ कोही सानो फुल हुन्छ कोही पहेँलो रातो हुन्छ त्यसलाई मानामा गाँच्ने काम चाहिँ जिम्मेवारी अहिलेको हाम्रो कार्य समिति आएको छ त्यो हामी हर प्रयास गर्नेछौँ भने मैले अर्को सुत्या त्यो मस्टमा पऱ्यो त्यो चाहिँ साझा सवालमा पऱ्यो त्यसलाई कसरी नोक्सान छैन अब सुत्यामा चाहिँ सुट्यापमा चाहिँ हामी तिन चुला पितृ प्रकृति मान्ने मुद्दुमी रायहरू एक ठाउँमा बसौँ एकै ठाउँमा बसौँ एकै ठाउँमा हिँड भएर बसौँ भन्ने हो त्यो सकिसकेपछि अब कुट्याप भनेको चाहिँ भर्खरै तपाईँहरू संसारबाट यो देख्नु पनि हुन्छ सिक्किममा नौलो अभ्यास सुरु गरेका छन् किराँती रायहरूले त्यो भनेको के हो त भन्दाखेरि हाम्रो राईहरूले कसैले अर्को धर्म माने पनि हाम्रो राईको ब्लड छ नि त बाबा हामी राईहरू एकै ठाउँ बसेर नाच्न सक्छौँ त्यो भनेको चाहिँ मुद्दुमी राईहरू पनि एकै दिन आउने पितृ प्रकृति पूजा गर्ने एउटा अनि अर्को राईहरू प्रकृति मात्र पूजा गर्ने पनि आउनु होला अनि अर्को राईहरू अनि अरू धर्म होला नि क्रिस्चियन धर्म जाने राईहरू पनि आउनु होला हाम्रो ब्लड त हो अरू के मुस्लिममा जाने पनि आउनु होला हामी सबै राईहरू तर त्यो दिन चाहिँ एक ठाउँ बसेर नाचौँ आफ्नो कुरा दुःखको कुराहरू सेयर गरौँ भन्ने हाम्रो लङ टर्म सोच हो त्यसले चाहिँ त्यो चाहिँ मैले कुट्यामा राखेको छु वर्षमा फेस्टिभल मनाउँदै जाने यो चारवटा ब्यासिनिसहरू सम्बोधन गर्दै जाने बुद्धिमी प्रति पूजा गर्ने हामी किन राईहरू एकत्रित बनाउने लङ टर्ममा चाहिँ सबै राईहरूलाई एकत्रित बनाउने किनभने नेपालमा हो भने त फरक चिज हो तर हामी बेलायतमा बसिरहँदाखेरि हामी धेरै टाढा छौँ धेरै टाढा भएर हाम्रो यहाँ मैले यो किन कुट्याप चाहिँ मैले थर्डमा राखेर किन त्यो राखेँ भन्दाखेरि चाहिँ म यो चाहिँ यो के भन्छु भने हाम्रो प्रकृति पूजा के अरे हाम्रो मुद्दुमी राईहरूले पनि यो क्वेसन गर्न सक्नु होला हामी बेलायतमा आइसक्दाखेरि हाम्रो यहाँ स्थानीय गभर्मेन्टसँगहरूसँग हाम्रो साझा सवालहरू एड्रेस गर्नुपर्ने हुन्छ रेज गर्नुपर्ने हुन्छ उठाउनु पर्ने हुन्छ त्यति बेला हाम्रो राईहरू एकजुट नभएर पो हुन्छ त हाम्रो राईहरूको साझा सवालहरूलाई हामी एकजुट भएन भने सम्बोधन हुँदैन त्यस कारणले स्थानीय सरकार स्थानीय निकायहरूसँग अगाडि बढ्नुलाई चाहिँ हामी युनाइट हुनुको विकल्प छैन भन्ने मैले कुरा राखेँ धेरै धेरै धन्यवाद हजुर अनि अन्तमा म एउटा अर्को क्वेसन चाहिँ के गर्न चाहन्छु भने यो राईको मात्र भयो तर बृहत् रूपमा जाँदाखेरि चाहिँ किराँत भन्ने शब्द आउँछ किराँत भन्ने कुरा आउँछ सो किराँतीहरू एक हुने सम्बन्धमा चाहिँ र एकजुट ल्याउने जुन तपाईँले राईको एकजुटता राईकोलाई चाहिँ एउटै छत्र छायाभित्र हामी बाँध्नुपर्छ हामी एक हुनुपर्छ भन्ने तपाईँको भनाइ हो तर किराँतीहरू पनि अब एक हुनुपर्छ भन्ने बारेमा यहाँको के विचार छ अनि यहाँले के पहल गर्दै हुनुहुन्छ यसबारेमा केही छ त्यसो धन्यवाद प्रश्न एकदम खरो जस्तो छ त एकदम मिठो लाग्यो मलाई चाहिँ यस्तो नै मिठो लाग्छ म सोचिरहेको छु थ्याङ्क यू मैले पहिला बेलायतको भन्छु अन्त वाइडर नेपालतिर म अलिक जान्छु बेलायतमा भनिरहँदाखेरि चार किराँत अघि पनि मैले भने चार किराँत जीवहरूलाई पनि म नमस्कार भने मैले अब यो कुट्यापदेखि अब अलि बाहिर जाँदाखेरि चाहिँ चार किराँत आउँछ है होइन चार किराँतमा अब हाम्रो राई लिम्बू सुनार र याक्का जुनमा यति हामी चार किराँत भन्ने गर्छौँ र योभन्दा अगाडि दुई वर्ष अगाडिसम्म हामीले चार किराँतले एकै ठाउँ बसेर हाम्रो फेस्टिभलहरू किन मनाउन सक्दैनौँ भन्ने हाम्रो बहसल पनि भएको थियो तर त्यो सफल हुन सकेन तर आउने दिनमा हामीले प्रयास गर्नुपर्छ यो भनेको किराँत आएका बेलाले मात्रै गर्ने होइन अरू बाँकी रहेका तिन किराँतले पनि मनबाट खुलेर आउनु पऱ्यो क्या हामी किराँती एउटै हो भन्ने सोच्नु पऱ्यो र म उहाँलाई यो प्रेस मिटमार्फत फेरि एडिसनल आह्वान र रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि हामी हुनसक्छ भने वर्षमा एउटा एटलिस्ट कमसेकम एउटा फेस्टिभल सँगै मनाउँ भन्ने म अनुरोध गर्न चाहन्छु अनि अर्को कुरा नेपालको कुरा गर्दाखेरि चाहिँ किराँती लिपिको अहिले बाहिर आइरहेको छ अब हामीले नेपालमा त चार किराँतहरू एक भएर किराँती लिपिको सबै त्यसको एप्रुभ गरेर पनि अगाडि बढिसकेको अवस्था छ त्यो लिपिले गर्दाखेरि चाहिँ किराँत चार किराँतहरू नेपालमा एकत्रित भइसकेको छ एकत्रित भएको त्यो एउटा
संयन्त्र बनेको छ अब त्यो पनि यहाँ अब यसलाई प्रयोग गर्दै अगाडि बढाउन पर्छ भन्ने मलाई लाग्छ त्यो उहाँहरूले पनि सोच्नु भएको छ अब हामीले लिपिले गर्दाखेरि हामी एकदम हुनुपर्छ र हुने नै छौँ अब फेरि राईहरूमा चाहिँ किन यस्तो भयो अब धेरै भन्ने कुरा चाहिँ मैले अघि सुरुमा भने कि हामी 32 भाषै 28 26 जीवितै छ त्यो कारणले हो कि गर्दाखेरि त्यो भयो तर हामी लिपिले गर्दा चाहिँ अब हामीले बिस्तारै ल्याउने छ तर यो भनिरहँदाखेरि फेरि इन्डिया अब सिक्किमतिर बस्ने राईहरू तिनातिर राईहरू सुनिरहनु भएको छ चुन्नु हुने नै छ अब फेरि लिपि चाहिँ सिक्किममा फेरि अर्को लिपि सुरुवात गर्नुभएको छ उहाँहरूले धेरै पहिले गर्नुभएको हो त्यसलाई चाहिँ पनि चार किनारले नरोक्ने र अगाडि बढ्नेमा हाम्रो रेस्पेक्ट नै हुन्छ तर बेला नेपालमा किरात लिपि भनेर गरिन्छ र उहाँ चाहिँ अर्कै लिपि राई लिपि भनेर गरिएको छ त्यसको ठ्याक्कै नाम अहिले मलाई सम्झना आएन सिरिजङ्गा किरात लिपि भनेको नेपालको राईहरू चाहिँ सोङ्गाङ लिपि सोनाङ लिपि हो यो चाहिँ मेरो गल्ती भयो मैले अलिक भुलेँ अहिले चाहिँ अलिकति त्यही भएर सोनाङ लिपि छ तर नेपालको सोच चाहिँ नेपाल चारतिर सोच चाहिँ के हो भन्दाखेरि सिक्किममा बढ्दै गरेको पनि त्यतिकै हाम्रो समर्थन रहन्छ नै तर नेपालमा चाहिँ अब पाठ्य पुस्तकमा चाहिँ हाम्रो किरात लिपि जुन छ नि नेपालको त्यो अगाडि बढाउनु भएको छ त्यसले चाहिँ चार किरातलाई एकत्रित बनाएर लानेछ भन्नेमा हाम्रो पूर्ण विश्वास छ त्यसैलाई पनि यहाँ नेपाल यहाँ बेलायतमा पनि हामीले अब प्रयोग गर्दै लानेछौँ र अघि मैले भनिसकेँ बेलायतमा कमसेकम एउटा चिज चाहिँ हामी सँगै गरौँ है भन्ने आह्वान त अनुरोध गर्छु धेरै धन्यवाद तपाईँहरूले क्लोज गरिसक्नुभएपछि चाहिँ म व्यक्तिगत क्वेसन त मतलब इन्डिभिजुअली म क्वेसन गर्छु एक दुईवटा हजुरहरूलाई यदि तपाईँहरू अग्री गर्नुहुन्छ जस आज तपाईँहरू विशेष हाम्रो पुर्खाहरू सबै मेरो त पुर्खाहरू नै हुन्छ एउटा भाइ भाइ आउनुभयो धेरै धेरै धन्यवाद आज हामीले नराम्रो भन्न चाहेको कसैले केही थिएन र छैन भनेनौँ पनि होला भनेनौँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ 28 साकेल उभोले सँगै नाचौँ हाम्रै किराँती ल्यान्डमा कसैको छुट्टी मिलेर आउन सक्नु भएन भने चाहिँ नजिकमा कहाँ ढोल बज्छ त्यो आवाज सुनेर जानु होला भन्ने हामीले रिक्वेस्ट गऱ्यौँ गाउँघरमा हाम्रो त्यही हुन्थ्यो जहाँ ढोल बज्दै पुग्थेँ म त है मतलब त्यस्तै होस् भन्ने हो चाहना र आज हाम्रो प्रेस मिटको लागि आएर हाम्रो भिडियोहरू खिचिदिनुहुने हाम्रो पत्रकार साथीहरूलाई धेरै धन्यवाद दिने चाहेँ लेख्दाखेरि राम्रो मिलाएर लेखिदिनु त्यसै नै हुनेछ उहाँहरूले भिडियोहरू पनि अलिकति राम्रै गर्नुहुन्छ भन्ने लाग्छ अनि तपाईँहरूलाई पनि आजै हाम्रो निमन्त्रणामा 28 शनिबार चाहिँ आइदिनु होला हाम्रो लगभग बेलायतमा 15,000 किराती लागेका छौँ त्यो दिन लगभग 10,000 आउने कुरा छ तपाईँलाई तपाईँको मिडिया तपाईँको विज्ञापन राम्रो हुन्छ एडभर्ट राम्रो हुन्छ आउनु होला त्यो चाहिँ टिम वर्क जस्तो हो अरू मिडिया पनि आउँछ त्यति भन्दै तपाईँहरू सबैलाई समुद्रजीहरू सलाहकारजीहरू सबैलाई धेरै धेरै धन्यवाद पुग्नाहरूलाई भन्दै आज हाम्रो प्रेस मिट आधिकारिक म यहाँ अन्त्यपरि घोषणा गर्छु नमस्कार सेवा